माननीय सदस्य श्री सञ्जय कुमार गौतम. माननीय सभामुख महोदय, यो नागरिकता विधेयकका सम्बन्धमा यो सार्वभौम संसदबाट नागरिकता विधेयक पास भयो र राष्ट्रिय सभाबाट पनि यो नागरिकता विधेयक पास भइसकेको छ र दुईपल्ट पास भइसकेको छ सभामुख महोदय. एकपल्ट राष्ट्रपतिजीले फर्काउनु भयो, त्यसपछि फेरि यो पास गरेर यो पठाइसकेपछि अब यो कहाँ होल्ड भएर रोकेको छ सभामुख महोदय? अब यसमा यसमाथि फेरि यो पास गर्नुपर्ने हो र यो त वास्तवमा स्वत त्यो समय सीमा नागिसकेपछि त यसले कानुनको रूप धारण गर्नुपर्ने हो. मैले त बुझेको कानुन त्यही हो, मैले बुझेको संसदीय व्यवस्था पनि त्यही हो. सार्वभौम संसदभन्दा ठुलो यहाँ कुन निकाय आइपुग्यो, कसले यसलाई अतिक्रमण गर्यो कि हामी सार्वभौम छैनौँ र सामान्य सभामुख हुँदै हो भने यसमा नेपाल सरकारले इनिसिएसन लिनु पर्यो. गृहमन्त्रीको यसमा के धारणा छ जान्न पाऊँ. र साथसाथै यो वर्षायाम आयो, यो वर्षायाममा अब बाढी पहिरोहरूको समस्याहरू व्यापक रूपले आउँछ. पूर्व तयारी के गरिरहेको छ गृह मन्त्रालयले? खासै तयारी भएको देखिँदैन. यसतर्फ पनि ध्यान आकर्षण गर्न चाहन्छु. धन्यवाद. सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज. तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज.